This morning live ma yaralai feri pani swagat cha. Ma Samir ra Sarita. Tapako samu aisakeka chha ra Sarita agi hami January aaj hami ekdam interesting ra bisishta अतिथि हुनुहुन्छ भनेर कुरा गरेका थियौ पक्कै पनि समीर वहा हाम्रो सामु आइ पनि पुगिसक्नु भएको छ छोटो समय छ सोध्नु पर्ने धेरै कुराहरु छन् त्यसैले वहाको बारेमा बनाइएको यो छोटो इन्ट्रोडक्टरी भिडियो यहाँहरुको लागि उगेन छोदेन भुटानी चलचित्र निर्देशक तथा अभिनेत्री हुनुहुन्छ सन् 1993 मा थिम्पूमा जन्मिएकी उगेन ट्राभल एजेन्सीमा काम गर्दै गर्दा सन् 2014 देखि चलचित्र क्षेत्र प्रवेश गर्नु भएको थियो त्यस यता केही म्युजिक भिडियो सहित एक दर्जन चलचित्रमा अभिनय गरेकी छोदेनले 3 चलचित्र निर्माण र एउटा निर्देशन समेत गर्नु भएको छ लोकसभाबाट सुरु भएको अभिनय खुज्यु छिरिङ चलचित्र निर्देशन सम्म आइपुग्दा उगेन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दर्जनौ अवार्डबाट सम्मानित भइसक्नु भएको छ बेस्ट नेशनल ल्याङ्ग्वेज स्पोकन अवार्डबाट विभूषित उगेन निर्देशकका रूपमा समेत अन्तर्राष्ट्रिय मञ्चहरुमा बलियो उपस्थिति जनाइरहनु भएको छ भुटानबाट नेपाली चलचित्रमा अभिनय गर्न आइपुगेकी तिनै अभिनेत्री उगेन छोदेन आजको हाम्रो अतिथि हुनुहुन्छ उगेन जी तपाईलाई दिस मर्निङ लाइभमा स्वागत छ नेपालमा पनि स्वागत छ नमस्कार नमस्कार थ्यांक यू तपाईहरुले म यहाँ ग्यालेक्सी दिस मर्निङमा बोलाएर धेरै खुशी लाग्यो आइ एम ग्ल्याड टु बी हियर थ्यांक यू मलाई सोध्न मन लागेको हाम्रो सीमा नजोडिए पनि भुटान र नेपालको कतिपय चीजहरु सिमिलर छन् तपाई त्यही जन्मिनु भयो तर कसरी यति राम्रो नेपाली बोल्नुहुन्छ भुटानमा बाको यो मान्छेहरुले धेरै बोल्छ तर म चाहिँ उताको नेटिभ नेशनल ल्याङ्ग्वेज स्पोकन फ्यामिली ब्याकग्राउन्ड भएर यति आउँदैन तर पनि मैले ट्राई गरेको अहिले सिक्दै छु धेरै कुरा बुझ्ने छु तपाईं हुँदा हामी इन्ट्रोडक्सनमा तपाईको बारेमा अलिअलि भन्यौ फेरि पनि एक्चुअली नेपालमा तपाईले अब केसको लागि आउनु भएको छ र के छ त तपाईको प्लान अब नेपालमा म चाहिँ यहाँ मार्च 8 मा आयो एउटा शूटिङको लागि आएको छ यो चाहिँ शूटिङ चाहिँ नेपाली फिचर फिल्म हो डाइरेक्टेड बाइ दिपेन्द्र लामा हि इज अ वेल नोन डाइरेक्टर हो रहेछ यहाँको अनि मेरो को एक्टर चाहिँ दयाहाङ राई म धेरै खुसी भएको छु उहाँसँग के भन्छ अपोजिट गरेर खेल्ने पाएर अनि फेरि आर्टिस्ट धेरै रहेछ वेल नोन आर्टिस्ट लाइक सोगत मल्ला उत्पासना अरु धेरै रहेछ अनि म इनाहरुसँग काम गर्ने उहाँहरुसँग काम गर्नेको मौका पाएर धेरै खुसी भएको छु अनि यो कारणले आको अहिले अनि 1 मन्थ तिर छ भिजा चाहिँ यो मेरो शूटिङ सकेर अनि भुटानमा फर्केर जान्छु तपाईले आफ्नो को एक्टर्सहरुको बारेमा कुराकानी गर्नुभयो तपाईको यो बसाइमा अब त्यो हुन त मानिसहरु जहाँको पनि एउटै नै हो तर कतिको फरक लाग्यो अथवा नेपालीहरु कस्तो लाग्यो यहाँलाई Nepali people are mancheru मलाई त एकदम रमाइलो लाग्यो किनभने wherever I go I always meet good people अब फिल्म मेकर हरु धेरै भेट्यो अनि उनीहरुले त मलाई धेरै के भन्छ अब राम्रै गर्दैछ अब फिल्मबाट ब्याकग्राउन्ड बाहिर मेरो म फिल्मको मान्छेहरुसँगै धेरै भेटकाने भएको थियो अनि उनीहरुले मलाई त धेरै रेस्पेक्ट गर्दैछ अनि म गेस्ट हो गरे के हो पाहुना हो भन्छ अनि धेरै यो के भन्छ मलाई राम्रो गर्दैछ अनि म भुटान जस्तै फिल हुँदैछ यहाँ आई फिल लाइक होम नेपालमा चाहिँ धेरै के भन्छ मान्छेहरुले राम्रो गर्दैछ मलाई अनि स्पेशली फिल्म मेकर्सहरुले धेरै लभ एन्ड सपोर्ट दिएको छ अहिले त धेरै खुशी हुँदैछ तपाई सोध्न मन लाग्यो अझ मैले त भुटानी सिनेमा हेरेको छैन इच्छा छ फेरि बुझ्दिन होला भाषा सबटाइटल पनि हेर्नु पर्ला भुटानी फिल्मको इन्डस्ट्री सीन कस्तो छ हामीलाई अलिकति भन्दैन न कस्तो छ त्यहाँ Actually, our Bhutan film industry it's a growing industry. We have very less number of population. It's about 8 lakhs. You currently get the film to announce that 1 year, 30 movies, 30 to 20. को बीचमा बनाउँछ सिन्स वी डोन्ट ह्याभ अदर सिनेमास अफेक्टिङ आवर सिनेमा आवर हाम्रो मुभीहरु चल्छ राम्रो गरेर अनि धेरै सारो प्रोड्युसरहरु लसमा रन गर्दैन अनि के भन्छ हाम्रो मुभीहरु चाहिँ इट्स ऑल अबाउट के भन्छ अब सोशल ड्रामा कमेडी हुन्छ अनि लभ के रोमान्सहरु पनि हुन्छ अनि religion and our culture through cinema we promote our culture and tradition and our culture religion and tradition is keep intact over the years, sir. You currently get the here. I let the child, sir, and His Majesty Levin Diri, Amro Film Association, Diri support, sir, and I Amro Association Koyo. Filmmakers are, we are about 200 filmmakers, sir, Bhutanma. And you Utako scene origin abo Yanko just unsa. Same there is a dairy for filmmaking much same reza. Okay. Just after they put up for the thing, just I behind the scene Korea Salta. Till Tabargo Hallma Bhutan cinema the Kelsa, but Hollywood, Bollywood goes to the talk of theatre much all the night. Utako cinema marchin Choldena, Chol the Lagavan Chol Solata, Amro government legend, Amro culture and tradition are promote Kanikolagi, and youth are ledere, celebrities are like K Launsa, K Bolsa, you adapt, they learn fast through movies. Bara, you currently got the here, we keep on, sir, we try to protect our culture and tradition through movies, promote Gersaki, you currently got the Laundin Arco movie, or YouTube and at your home, you can put your theatre and watch, but not in the cinema. Maniko personally, आफूले हेर्न पायो तर government को level बाट चाहिँ यसरी विदेशी सिनेमाहरु लाग्दैन खाली language भुट्ने सिनेमाहरु मात्र लाग्छ अनि यो यसरी तपाईहरुलाई त यो एउटा ठूलो responsibility हो नि त आफ्नो country को culture promote गर्नलाई अनि के छ यसमा restrictions हरु छ कि actor हरुले यस्तो मात्र लाउन पाउने यस्तो नलाउन पाउने western लुगा लाउन नपाउने यस्तो के छ as I said earlier, Amro culture, tradition, religion are unsan abu movie ma. Kenabun abu Buddhist country bayra. You currently got the restriction tatsa. Abu Kevansa abu through Amili censor gadakiri abu in a review garsa. If the movie is not Kevansa made accordingly, in a hall malauni dindina. Ani Amro dress are accordingly लाउने पर्छ किनभने हाम्रो ल्याङ्ग्वेज बोल्नु पर्छ अनि if it is necessary only we put otherwise no English or no other languages only if it is necessary and demand by the scene otherwise we are not allowed to and we are not allowed to wear western dress as well but having said that it's not that compulsory also demand gari bhanta it's we can but necessary ta hoina यस्तो छ मलाई यसमा सोध्न मन लागेको मलाई यो सोध्न मन लाग्यो किनभने तपाई त एज एन एक्टर मात्र नभइकन यु आर इन्टु फिल्म मेकिङ प्रोडक्सन गर्नु भएको छ नि अनि जब यति अब फेरि यो त क्रिएटिभ फिल्ड हो यसरी रेस्ट्रिक्ट गर्दाखेरि चाहिँ आफ्नो क्रिएटिभिटीमा पनि अलिकति रेस्ट्रिक्सन भएको फिल हुन्छ कि हुँदैन तपाईलाई अहिले सम्म त भएको छैन किनभने अब स्क्रिप्टले डिमान्ड गरे भने त हुन्छ तर our Bhutanese audience, we have our own audience who enjoy our own originality of films. You currently get the I let the audience level there is our demand garden also. They used to watch Bollywood, Hollywood, even Nepalese movies or one here. So, that I let in Amroi culture ko, Amroi tradition ko, Amroi religion ko, movie or movies are banaun the here. In our they used to enjoy, and filmmakers, our modern filmmaker auto, we have to see the interest of the audience also. If they want to watch, ke bansa dere your fancy movie or dere. अर्को movie हेर्नु पर्यो भने they can watch in YouTube and Netflix हरुमा धेरै छ तर आफ्नो movie मा originality एउटा भएर बुद्धिस्ट को के भन्छ अब unique taste भएर they want to watch so that's why we make this kind of films पक्कै पनि कस्तो राम्रो कुरा कुनै पनि क्षेत्रलाई जगेर्ना गर्नु छ भने सरकारी तवरबाट यसरी आयो भने सबै कति सहज हुन्छ एक्टर्सहरुलाई पनि कति राम्रो हुन्छ र कुराकानी गर्दा गर्दै अहिले भने एउटा ब्रेकको बेला भएको छ ब्रेक पछि पुनः हामी हाम्रो अतिथिका साथीहरु सामु आउने नै छौं अहिले एउटा छोटो ब्रेक Break pachi yaha lai feri pani swagat cha yaharu herdai hununcha this morning live Galaxy 4K channel bara hamsa Ugyen Choden hununcha waha Bhutani actor hununcha ra aile Nepal ma cinema ko lai aunu bhako cha Ugyen ji aba coming back to hamro ahiko kurakani ma tapai aile euta cinema khelna airahnu bhako cha Hajur tyo cinema ko barema alikati ke ho ra tapai ko role tesma ke cha bhane alikati hamlai bhandinus na Brief ma banchu hey mali of course Hajur yo movie chin 2 number gara it's about two best friends duita साथी को और इस स्टोरी चिन अनि मोचिन अब इट्स अ चैलेंजिंग रोल के ना बनी यहाँ को भाषा बोलने पर सा इतनी परफेक्ट आउंदे ना तरपनी अब मेमोराइज कर दे अंडरस्टैंड कर दे बोल दिसू मोचिन अनि मेरो रोल चिन अब as a tourist यहाँ आएरा अनि love romance आरु देरी सा अनि tragedy बन हो यो movie चिन अनि romantic बन सा अनि social message बन देरी सा यो movie मा अनि मेरो role चिन challenging आगे बने कुछ तो challenging सा अनि क्या बन सा अब एउटा tourist यहाँ आएरा अनि इस्तो सा अब देरी बने बन league उन साला ठीक सा मलाई सोचना मन लायक अब तब भाई यो field मा involve होने भाई को इतनी बर्षा पैसा के आज बार-बार उटा भूटान को movie और गरी सपनों भाइयो अनि तब भाई difference की देखने भाइयो नेपाली movie गर्दा खेरी र भूटानी movie गर्दा खेरी को ओ कुछ तो फरक रही सही बन्ने खाल को क्या differences feel भाई अब फरक चिन हमरो यो क्या बंसा वो geographic and cultural there similarities so yo karanle garda I don't find much difference. The only difference I could see is technical work ma ali difference cha ani bhasha ta ekdam different cha ani ke bhancha abo setting everything in our ekdam ramailo ramrai cha ani hamro culture le ali difference बनाऊंगी सा अनि सो ये उटे चिन यो क्या बंसा religion लेकर देखेरी बन अली मूवी में फरक रही सा उटे चिन अब बनाऊं देखेरी यो mind मल रखेरा बनाऊं सा नहीं अनि यहाँ चिन अब मले इसको समझे को तर वहीना वाला तर अली फरक रही सा in terms of आगे बनी को technically and मुझे ऐसा just add on तो तब ये सीमा बनाओ लाइक कौन सी को प्रिपरेशन होगी सामने किकी करूँ बोलते जैसे नेपाली लैंग्वेज और किसी प्रैक्टिस करने पड़े वाला तब ये प्रिपरेशन में क्या करने पड़ते हैं सो लास्ट ईयर एक्चुअली दिस फिल्म वाज सपोज्ड टू शूट इन 2020 को मार्च में करेंगे तो हमले तारा लॉकडाउन बायो 2 weeks शूट करेंगे ये टाइम मोया I came to Nepal I think in the month of Jan आको थे 2 months बशेरा मेरे वर्कशॉप क्लास टेक करें एक्टिंग को यहाँ एउटा थिएटर छ नि के भन्छ मण्डला थिएटरमा हजुर अनि विजय गरेर एउटा छ कोच योले सिकायो मलाई अनि बुझाएको थियो सीन वाइज गरेर बुझायो अनि मैले चाहिँ लर्न गर्यो अनि क्यारेक्टरहरु मैले राम्रो गरेर बुझाएको थियो अनि वर्कशपहरु टेक गर्यो क्लासेसहरु टेक गर्यो अनि प्रिपरेसन त्यस्तो गरेको थियो अनि उता सेटमा पुगेर मेरो एडी एउटा केटी छ यो सँग बसेर राति खाली प्र्याक्टिस हुन्थ्यो मेरो मिररको यहाँ बसेर अनि म चाहिँ रिहर्सल गर्दै यस्तो गर्छ अब तबे मूवी सेक्टर में उन्होंने सा आगे पनी भरने वाले कि यहाँ नेपाल में पनी मूवी सेक्टर का माइंडशेयर वेरी रिसेप्टिव एकदम रामरो छाप भरने वाले हो अनि काम करने क्रम में कत्ती को नॉलेजेबल यो सेक्टर नेपाल को मूवी सेक्टर से कत्ती को अब डेवलप्ड अथवा कहाँ छाप जस्तो लागे यहाँ लाये I feel like Nepali film industry has developed a lot पहले देखिन कंपेयर करते खेरी देरी डेवलप भागो जस्तो लागे हो तरा आइले पनि रहेछ के कहाँ कहाँतिर इम्प्रुभ गर्ने तर मलाई चाहिँ यहाँ के लाग्यो भने अब अर्कोको मुभिजहरु हलमा लगाएर अनि नेपालको मुभिहरु यति चल्दैन जस्तो लाग्यो यो कारणले गर्दा आई फिल सो स्याड है किनभने आफ्नो देशको मुभी नचलेर अर्कोको देशको मुभी चाहिँ यति चल्दैछ र अलि स्याड हुँदैछ एज बिङ आर्टिस्ट एज बिङ प्याशनेट फिल्म मेकर अदरवाइज के भन्छ चेन्ज त धेरै भएको रहेछ अनि फिल्म मेकरहरु पनि धेरै नलेज रहेछ अहिले मेरो डाइरेक्टर दिपेन्द्र लामा पनि he writes also script direction पनि गर्दैछ अनि योलाई धेरै नलेज रहेछ के हो he is very creative रहेछ नि अनि फेरि आर्टिस्टहरु त एकदम के भन्छ अब इनारो थिएटरबाट आएर के हो ट्रेनिङ रहेछ नि we don't have in Bhutan so यहाँको आर्टिस्टहरु पनि धेरै ट्यालेन्टेड रहेछ अनि if के बंसा सिनेमा आरो माँ आपनो मूवी चाले बन रमरो बन्दी जस्तो लाखसा माइन नहीं तो गारो साथ अब तरा ये लोग तो सोचना माला जस्तो आइले नहीं तबे फिल्म देखो पड़े नहीं तो ये तो बड़ी फिल्म फेस्टिवल हो रहा था तबे देर में भाग लेने ये बड़ी फिर कमर्शियल सक्सेस बन कर रहा था as a producer अब फिल्म मेकर बनूँ and also as an actor तबे लाइक कल तेरे बड़ी इंटरेस्ट है फिल्म यो फिल्म फेस्टिवल तेरे बनाने टाइप की फिल्म इंटरेस्ट है कि आई ना प्यूरली कमर्शियल बनाने पर्सन तो तब अलग पर्सन है बड़ी थिंक You mean art and commercial? हाँ art बड़ी बड़ी कर रहा फिल्म फेस्टिवल तेरे जाने की actual commercial एकदम entertainment pure commercial जाने Actually I think it depends कर समझने से अब मेरा opinion बने बन as a filmmaker film के बन से actual film was supposed to be one of the forms of the art हो तरह having said that के भन्छ एचु यो आर्ट एन्ड कमर्शियल चाहिँ मैले त दुई जनै हुन्छ हुनु पर्यो गरेर समझिन्दैछ बिकज इफ यु ट्राई टु मेक अ आर्ट फिल्म इट विल बी डिफिकल्ट इन मार्केट के हो मार्केटमा पैसा कमाउनको लागि त गाह्रो छ सो आई फिल इट्स कम्बिनेसन अफ बोथ आर्ट एन्ड कमर्शियल हो फिल्म मेकिङ चाहिँ मेरो ओपिनियन हो अनि मैले चाहिँ अब इन्टरनेशनल फेस्टिभल्सहरुमा धेरै गएको थियो अनि धेरै एक्सपीरियन्स पायो एक्सपोजर पायो तर फेरि लर्न गर्ने त छु तर के भन्छ इन्टरनेशनल फेस्टिभल्सहरुमा यो opportunities त धेरै पाउँदैछ अब मान्छेहरुसँग भेटबाट पनि हुँदैछ फिल्म मेकर्स राम्रो राम्रोसँग भेट्दैछ तर एज अ प्रोड्युसर म अब एउटा प्रोड्युसर पनि हो प्रोड्युसरको हिसाबमा पनि बनियो पनि के भन्छ कमर्शियल पनि कमर्शियल सक्सेस इज आल्सो इम्पोर्टेन्ट गरेर समझिन्दैछ मैले भेरी वेल सेड एट द एन्ड अफ द डे सस्टेन भइराख्नलाई कमर्शियल त राम्रो हुन नै पर्छ भुटानमा नेपाली सिनेमाहरु नेपाली म्युजिक भिडियोजहरु कतिको हेर्छन् अथवा यहाँको एक्टर एक्ट्रेसेसहरुलाई त्यहाँ चिन्ने अथवा मन पराउने छ कि छैन के छ यस्तो धेरै छ अहिले यो अब सोशल नेटवर्कले गर्दाखेरि यहाँको एक्ट्रेसहरु धेरै मन पर्छ भुटानमा स्पेशली राजेश हमाल अनि पौल शाह अनि यो मेरो यो को एक्टर दहाङ राई जी अनि उत्पासनाहरु मैले फोटो लाउँदाखेरि धेरै मेसेज आउँछ के हाम्रो रिगाज दिनु हाम्रो रिगाज इभन फिल्म मेकर्सहरु हाम्रो बिग डाइरेक्टर्स अफ भुटानहरुले भर्खर रिसेन्टली मलाई मेसेज पठाएको थियो प्लिज गिभ माई रिगाज टु दयाङ राई जी एन्ड पर्सनल गरे के आई डिड म त बिलिभै गरेको छैन इनाले पनि हेरेको हुन्छ नि युट्युबमा धेरै हुँदैछ नि नेपाली मुभिजहरु हाम्रो भुटानको त अहिले थिएटरमा हलमै चलेर लाउँदैन अनि धेरै के भन्छ इनाहरु धेरै फ्यानहरु रहेछ अनि म्युजिक भिडियोहरु धेरै रहेछ नि यो कारणले धेरै मन पर्छ एकदमै खुसीको कुरा भन्नुभयो अब तपाईलाई लास्ट क्वेसन है मेरोबाट अब तपाईँ यो सिनेमा त खेल्दै हुनुहुन्छ छिटै खेल्नु राछ अब यसरी फेरि नेपाली सिनेमाले यसरी तपाईलाई अट्र्याक्ट गर्न थाल्यो फेरि तपाईँ नेपाली भाषा सिनेमा त खेल्नुहुन्न नि भुटान नगइकन हामीसँग नेपाली सिनेमा खेल्न बस्नुहुन्छ कि अनि तपाईले क्वेसन राम्रो सोध्नु भयो म त अब एज एन आर्टिस्ट ओफर पाए पनि त खुशी हुन्छ खेल्छु किनभने भुटान एन्ड नेपाल चाहिँ 45 मिनेट्समा त्यो फ्लाइटमा ए मेरो लागि गाह्रो छैन अनि उहाँहरूले मलाई अफर दिने भयो भने त म खेल्छु खेल्नुहुन्छ हजुर खेल्नुहुन्छ यदि यहाँहरू मुभी बनाउनु हुन्छ डाइरेक्टर हुनुहुन्छ प्रोड्युसर हुनुहुन्छ खोजिराख्नु भएको छ भने हैन हामीसँग यस्तो राम्रो एक्ट्रेस यहाँ हुनुहुन्छ फेरि पनि यहाँलाई नेपालमा वेलकम एन्ड गुड लक फर योर शूट यसरी आएर हामीसँग आफ्नो एक्सपीरियन्सहरु शेयर गरिदिनु भयो कति रमाइलो भयो यहाँसँग कुराकानी गरेर थ्यांक यू सो मच फर योर टाइम थ्यांक यू धन्यवाद हाम्रो अतिथिसँग कुराकानी गर्दा गर्दै फेरि एउटा छोटो ब्रेकको पाली भएको छ किनकि समीर र म ब्रेक पछि हाम्रो रेगुलर सेक्सन्सहरु लिएर आउने नै छौं हाम्रो अतिथिलाई धन्यवाद दिदै अहिले भने एउटा छोटो ब्रेक